तपाईंलाई हार्दिक स्वागत छ आइडिया संसार युट्युब च्यानलमा। तपाईंले हामीलाई फेसबुक तथा ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। आजको भिडियो जसको घरमा इन्टरनेट छ र राउटर सम्बन्धी केही समस्या अथवा केही जानकारी लिन चाहनुहुन्छ भने उहाँहरुको लागि उपयुक्त हुन सक्छ। आज मैले तपाईंको राउटरमा कनेक्ट भएका अन युजर अथवा तपाईंले पासवर्ड नदिएका अथवा पासवर्ड चोरेर चलाइरहनु भएको छ उहाँहरुलाई कसरी ब्लक गर्ने भनेर देखाउन गइरहेको छु। यदि तपाईंलाई तपाईंको राउटरको एड्रेस थाहा छ र राउटर एक्सेस गर्ने आइपी थाहा छ भनेपछि तपाईंले सजिलै गर्न सक्नुहुन्छ। यदि त्यो छैन भने तपाईंले सबैभन्दा पहिले CMD टाइप गर्ने, यदि कम्प्युटरमा हुनुहुन्छ भनेपछि CMD सर्च बक्समा CMD टाइप गर्ने अनि माथि कमान्ड प्रम्प्ट छ यसमा क्लिक गर्ने अनि त्यसपछि यसमा IPCONFIG थिचिसकेपछि इन्टर थिच्ने अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 192.168.16.1 यसको चाहिँ डिफल्ट राउटरको यो आइपी एड्रेस भनेको 192.168.1.1 अथवा 0.1 हुने गर्छ। यो चाहिँ मैले फेरेको हुनाले यस्तो भएको हो। एउटा आइडिया त यो भयो। अर्को आइडिया भनेको कम्प्युटरमा तपाईँले वाइफाई जोड्नु भएको छ अथवा इथरनेट केबल जोड्नु भएको छ भनेपछि यहाँ आइकनमा राइट क्लिक गर्ने अनि ओपन नेटवर्क इन्टरनेट सेयरिङमा क्लिक गर्ने अनि त्यसपछि चेन्ज एडाप्टर अप्सनमा क्लिक गर्ने अनि वाइफाई छ अथवा तपाईले केबल जोड्नु भएको छ भने यसमा क्लिक गर्नुपर्ने हुन्छ। मैले यसमा वाइफाई जोडेको हुनाले यसमा डबल क्लिक गरे अनि त्यसपछि यहाँबाट डिटेल्समा क्लिक गरे अनि हेर्नु त 192.168.16.1 यो चाहिँ तपाईले यो एड्रेस प्रयोग गरेर तपाईको राउटर भित्र छिर्न सक्नुहुन्छ। यदि तपाईलाई थाहा छ भनेपछि तपाईको मोबाइलबाट हुनुहुन्छ अथवा कम्प्युटरबाट हुनुहुन्छ भनेपछि तपाईले खोल्नुपर्ने हुन्छ कुनै पनि एउटा ब्राउजर। त्यसको लागि मैले यहाँबाट क्रोम खोल्दैछु, क्रोम खोले त्यसपछि मैले एड्रेस बारमा 192.168.16.1 हानेर इन्टर थिचेँ। यदि तपाईलाई यसको लगइन थाहा छ भनेपछि लगइन पासवर्ड थाहा छ भनेपछि डाइरेक्ट लगइन गर्न सक्नुहुन्छ। यदि छैन भनेपछि यसलाई रिसेट गरिसकेपछि lB लिंक राउटरको केसमा चाहिँ तपाईको पासवर्ड चाहिँ डिफल्टमा चाहिँ खाली हुने हुनाले खाली राख्न सक्नुहुन्छ। चाहिँ मैले यसमा पासवर्ड राखेको हुनाले मैले पासवर्ड हान्दै छु अनि यसमा लगइनमा क्लिक गर्ने अनि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यो विन्डोमा देख्न सक्नुहुन्छ कि 6वटा डिभाइस यता अनि 3वटा डिभाइस यता भनेपछि 9वटा डिभाइसहरु कनेक्ट छ। अब यसमा तपाईले थाहा नभएको युजरलाई तपाईले ब्लक गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँ लेफ्ट साइडमा दिएको टर्मिनल लिस्टमा क्लिक गर्ने, यसरी टर्मिनल लिस्टमा क्लिक गर्ने अनि त्यसपछि यो एकैछिन लोड भइसक्छ। लोड भइसकेपछि हेर्नु त यहाँ लिस्टहरु छन्, लिस्ट थुप्रै नेटवर्कहरु कनेक्ट भइसकेका छन् हैन। यिनीहरुलाई मैले चाहिँ ब्लक गर्नुपर्ने हुन्छ। जस्तो मैले नाम लेखेको छु कोकले जोडेको छ भनेर हैन, यिनलाई मैले ब्लक गर्नुपर्ने हुन्छ। मानव मैले हेत्नकै विनोद केसी नाम गरेको युजरलाई मैले ब्लक गर्दै छु भनेपछि यसमा म्यानेजमा क्लिक गर्ने त्यसपछि यहाँ ब्ल्याक लिस्ट छ यसमा क्लिक गर्ने।